पनि तपाईहरु दुबे दुबे बिहे गर्ने सोचमा हुनुहुन्थेन एकासी सोच पनि बन्यो दाइले उता हात पनि हेराउनु भएको छ दिदीलाई त्यो पनि थाहा थिएन त्यहाँ गइसकेपछि जंगलमा बसिसकेपछि के भयो दिदी भन्ने कुरा त के भन्ने छन् धेरै छन् नभन्ने छन् क्या भोलि भनौँलाई अनि त्यसपछि अब तपाईँहरू पनि यसरी रमाइलो गर्नुहुन्छ तपाईँहरूभित्र पनि दुःख त सधैँ छ तपाईँहरूभित्र अनि अरूलाई भन्दैन बुढाकै भुप हुन्छन् मेरै भुप हुन्छ बल्ल खाइस भन्छन् मुरीकै भन्दैन दुःख कुरा त हाँसेर देखाइदिनु हो कि भन्नुहोस् त अलि त्यो काट परे हेर न मलाई नि त्यस्तै भएको थियो भन्छन् अलिपति त्यसलाई त त्यस्तो भएको छ अरे गुरुङले त कम्ता दुःख दिएको छ अरे अल्लो हेर्थ्यौ अलिपतिर गर्दा कुरा फेर्दैनन् त मरे नि भन्दैन हान हान गर्ने घरभित्र बसेर दुईजना बाहिर गएर हाँसो देखाइदिनु पर्छ तिम्रो लट्ठ पर हाँसो त्यस्तै बनावटी हाँसो हो र हेर्नु भयो नि दर्शकहरूले अहिले भन्नुहुन्छ फेरि हाँसो भन्ने कुरा बरु रुने चाहिँ प्याज काटेर रोइने हुन्छ हेर्नुहोस् हाँसो कि आफू सायद आउने चिज हो र त्यो भित्र आत्मादेखि खुसी हुनुपर्छ त्यतिकै गरेर हाँसो अहिले आत्मादेखि आएको हाँसो खुसी त अब त्यो त्यस्तै आफै आउँछ कि खुसी भएन आउँछ दुःख भएन आउँछ हाँसो त हाँसो होला र गुरुङसँग बिहा गरेर तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न अब होइन खुसी नभएपछि बस्थ्यो तँ के छ र होइन आजको यो भिडियो विशेष पनि रमाइलो हुनेछ हामी उहाँहरूका कथा व्यथा उहाँहरूका सुख दुःख सबै कुराहरू यो भिडियोमा खोतल्नेछौँ अन्तर्जातीय विवाह गर्नुभयो दाइले दिदीलाई बडो दुःख गरेर कष्ट गरेर भगाएर ल्याउनु भएको भन्ने कुरा सुनाउनु भएको थियो उहाँहरूको स्टोरी सुन्दै गर्दाखेरि पनि ओहो कसरी भयो यो जस्तो पनि लाग्यो मलाई एकदमै जोखिम मोलेर उहाँले दाइ तपाईँ खुसी हुनुहुन्छ किन बाहुन यसरी लगेपछि यहाँ त हुन्छ क्या म त छु म त कति खुसी हुनुहुन्छ दिदी यति भन्ने हुन्छ र खुसी पनि मस्तै छु के धेरै खुसी छु सबभन्दा खुसी छु अनि यति यति भने कि एक महिना दुई महिना भन्ने हुन्छ र अनि खुसी पनि मेरो घरदेखि उसको घर जानलाई मानौँ आर्मी स्टाइलको हिँडाइ भन्दा लगभग लगभग पौने घन्टा भन्छ नि 45 मिनट जति नहिने दस मिनट झरिहाल्थ्यो म त पर्दा हेर्नुहोस् यहाँबाट पारेको भित्तामा ठोक्यो पारेर वाल ठोक्यो यस्तो छ कि बाटो नि यस्तरी दुगुन्ने अरे यस्तरी यस्तरी हुन्छ नि त्यस्तरी पारे ठोक्यो त्यहाँ वाल ठोक्यो जुन दिन तपाईँहरू भाग्नुभयो अब परिवारसँग पहिला कुरा गर्नु भएन म त गुरुङको छोरालाई बिहे गर्छु भने एकचोटि भन्नु पर्थ्यो नि तपाईँले भन्नु भएन कहाँ भन्नु भन्नु ए कमला तैँले त सूर्यसँग लपाएर सिस्रे पर तल भान्जासँग भन्थ्यौ यसै नचाहि नचाहिने कुरा गर तिमीले अब त्यस्तो भन्नु पऱ्यो कि आमालाई होइन बिचरा अहिले त अब हाम्रो आमा फेरि लाठी हो कि नि लाठी त के हुन्थ्यो होइन भाइ भन्नु पऱ्यो ठिकै थिइन् राम्री थिइन् कि आमा बाबु पनि राम्रो हुन त त्यही त म राम्रो छु र होइन त जस्तो भगाउँदाखेरिको दिनमा दाइ कहाँबाट भगाउनु भयो उहाँलाई कहाँ बोलाउनु भएको थियो तपाईँले स्कुलदेखि नै भगाइदिएको स्कुलबाट जाँदैन स्कुलदेखि घर जाने क्रममा श्री पञ्चमी परेको थियो तपाईँको माघको छ गते पाँच गते साँझ उसले चाहिँ अर्का दिन जस्तो सरस्वती पूजा गर्ने भन्ने हुन्छ नि त त्यो सरस्वती पूजा गर्ने क्रममा मेरै दोकानबाट सामान सबै लिएर गर्नेहरू भयो होइन अनि त्यो खासमा चाहिँ भाग्ने भनेर प्लान त्यति गरिरहेको थिएन कता कता के झोक चल्यो मैले फेरि पहिला हजुरबाहरूसँग टाइम पनि हेरेको थिएँ कि यो बिहा गर्ने हो कि भन्ने यस्तो मैले बाजेसँग पनि मतलब नक्षत्र हेरेको थिएँ कि मैले अलिकति पहिला अनि बाजेले भन्नुभयो कि मैले के गुरुङ केटी मर्या छ कि क्या हो तैँले अनि छेत्री नै ल्याउनु पर्ने भनेर भन्नुभयो होइन बाजे केटी ठिकै छ के अरे भन्ने कुरा गरेँ मैले त्यसपछि बाजे र मेरो ससुरा पर्ने होइन ससुरा फेरि एकदम साथी जस्तो भन्ने क्या मेरो बाजे त लगभग लगभग अहिले 84 वर्ष पुग्नु तर अझै पनि एक डोको मल बोक्नुहुन्छ अझै पनि भट्टा मकै खानुहुन्छ एक माना चामलको भात त नभन आधा माना चामलको भात खानुहुन्छ मासु पनि एक पाउ मासु एक छाकमा खर्लपे पार्नुहुन्छ कहिले बुटोल बस्नुहुन्छ कहिले यता हुनुहुन्छ उहाँ बाजेले के हुनु केटी चाहिँ ठिक छ ससुरा चाहिँ ठिक छ तेरो अब केटी चाहिँ कस्तो हो अब ससुरासँग जिन्दगी बित्दैन नि केटीसँग भन्ने कुरा मैले केटी पनि ठिकै छ बाजे भन्दाखेरि उहाँले ल अब गोत्र छुट्याउने भन्ने हुने रहेछ फेरि होइन सबै कुराहरू छुट्याएर अनि सबै कुरा मैले चाहिँ घरमा चाहिँ सेयर गरेको थिएँ सबै गर्नुभयो अनि त्यसपछि माघमा
बिहा गर्ने कि नगर्ने दिन हेर्ने कुरा पनि भथ्यो अनि हजुरबाजेले हजुरबाले के भन्नु बाजे चाहिँ बाजेले अब आज के भन्छ पाँच गते भइहाल्यो भोलि छ गते श्रीपञ्चमी छ श्रीपञ्चमीको दिनमा कुनै चिज काम गर्दाखेरि हेर्न पर्दैन केही फरक पर्दैन श्रीपञ्चमी भनेको उसलाई सरस्वती पूजा गर्ने टाइम हो त्यसमा चाहिँ केही हेर्न पर्दैन भन्ने कुरा गर्नुभयो अनि त्यसपछि कि आजै यसो गर्ने रहेछ र भन्ने मैले फेरि पहिला बाजेसँग चाहिँ पहिला कुरा भएको थियो आज पाँच गते नै गर्नुपर्छ गरेर भन्ने मैले पहिला कुराकानी भएको थियो होला नि हजुरहरूको अब हामी उसँग कुरै भएको थिएन अनि मैले उसलाई बिहे उनी पनि कुरा भएको थिएन अनि मैले उसलाई चाहिँ फोन गरेँ लभ त परेको थियो नि त्यति बेला लभ चाहिँ रिसको जगमा होइन लभ चाहिँ परेको थियो तर कस्तो भयो भने उसलाई फेरि मैले फोन गरेर एकछिन काम छ तै बस त भन्ने र माथि मेरो घर देखुन् अलिकति माथि जङ्गल छ क्या एक लर्कन चाहिँ अलिकति जङ्गल छ अनि त्यसपछि तैँदेखि बस्यो गफसप गरियो बस गर्दा गफसप गऱ्यो नि त्यसपछि मम्मीलाई फोन गरेँ मम्मीलाई फोन गरेँ म त आज लिएर आउँछु क्या भन्ने कुरा पनि जनाइदिएँ मम्मीलाई अनि गफ चाहिँ के भयो दिदीसँग सोध्छु म अब तपाईँ बिहे गर्ने तपाईँहरू दुबई बिहे गर्ने सोचमा हुनुहुन्थेन एक्कासी सोच पनि बन्यो दाइले उता हात पनि हिराउनु भएको छ दिदीलाई त्यो पनि थाहा थिएन त्यहाँ गइसकेपछि जङ्गलमा बसिसकेपछि के भयो दिदी बर्बाद होला गाने भन्ने कुरा मात्रै भन्ने कुरा त के भन्ने सबै नभन्ने मात्रै छन् क्या धेरै जस्तो नभन्ने छन् क्या भोलि भनौँलाई भन्नुहोस् ल अनि त्यसपछि उसलाई मैले भने अब व्यापार स्यापार पनि गरिन्छ व्यापार पनि सम्हाल्नुपर्छ जसरी हुन्छ अब मेरो फेरि यस्तो छ क्या दिदी बहिनीहरू छैन म साइनमाको छोरी बस्छ अनि उसको नि अहिले बिहा भइसक्यो भाइ हामी दुई भाइ मात्रै भाइ त्यतिखेर इन्डियातिर अनि अब जसरी हुन्छ मलाई पनि एक्लै धौ भइरहेको थियो कि अब पसलमा सामान लिन जाने बेलामा मम्मीलाई मम्मी खासै पढा लेखा नै अब तर हिसाब किताब त सबै स्ट्रङ गर्नुहुन्थ्यो र अक्षर चाहिँ अहिले त्यति क्लियर नलेख्न सक्ने कि अनि त्यो अनि त्यसपछि तिमीले चाहिँ पसल चाहिँ सम्हाल्नुपर्छ म भाइर सामान सामान लिन जाँदा भनेर त्यो सल्लाह सल्लाह गऱ्यो त्यसपछि हिँड्यो हिँडाल्ने क्रममा त उसको फेरि काम छ हजुरबाले देख्नु भयो त यस्तो समस्या भयो कि अब फर्काइदिउँ हामी सँगसँगै बसेका छौँ साँझ परिसकेका छ अब नफर्काउँ अब तनाव त भइहाल्छ अनि त्यसपछि जे सुक्यो छ भने मम्मीलाई फोन गरेँ मम्मीलाई म त लिएर आएँ भने त्यसपछि हामी हिँड्यौँ मावलातिर त्यसपछि मावलातिर तपाईँ बाहुन हुनुभयो उहाँ गुरुङ हुनुभयो अब समाजले त सहजै कहाँ दिन्छ त त्यो बेला दिन्थ्यो र समाजमा कसले हेर्न लाएर नि हामी त भाइ पनि सक्यो होइन अनि घरको मान्छेले के गर्ला नि होला भने केही सोच्नु भएन छोरी हेर्नुहोस् दाई भाइ सब भाइ हुन्छ र कान छोरीको दाई अनि दिदी सबैको बिहा भइसके म लास्ट थिएँ अब बाबुआमा चाहिँ यसले पढ्छ निकै पढ अब छोरीको उहाँ चुबुन चुबुन सुरु भइगएको छ कहाँबाट पढ्ने हो अब बोलाइ पढ पनि हिँडेकै अनुहार देखिन्छ अब हिँड्दाखेरि एक दिन देखिन भने स्कुल नगा जस्तो हुन्छ अनि त्यस्तो गर्नु लागेको छोरी उहाँ बाबुआमाले यही छोरीको हाँस छ यसले पढ्छ अब अरूले पढिन यसलाई बेसरी पढाउँछ भन्छन् पढ्न त म तगडै हुँ कि तगडा त कुन बेला बिग्रियो बिग्रियो मलाई त थाहा भएन अनि त्यही भएर हेर्नुहोस् तलमाथि भयो भने त नपढे नि हुन्छ कि खासै ध्यानै छैन त्यहीमा फेल भावै पनि पढाइमा चाहिँ तगडा हुनु तपाईँ पछि त्यो ट्यालेन्टलाई चाहिँ तपाईँले मायातिर कन्भर्ट गर्नुभएछ अनि मायामा पनि तपाईँ तगडा निक्लिनु भयो झन् तगडा अनि माया दुई नम्बर अगाडि भयो के पहिला उहाँभन्दा हजुर दुई नम्बर अगाडि कसो होइन कहाँ यहाँभन्दा त बराबरी भयौँ बराबरी बराबरी भएर भाग्नुभयो त्यो भाग्दाखेरिको दिनमा जस्तो दिदी यो त रमाइलो कुरा पनि भयो हेर्नुहोस् होइन जिन्दगीका पाटाहरूमा अब तपाईँहरू पनि यसरी रमाइलो गर्नुहुन्छ तपाईँहरूभित्र पनि दुःख त सधैँ छ तपाईँहरूभित्र अनि अरूलाई भन्दैन बुढाकै भुपु हुन्छन् मेरै भुपु हुन्छ बल्ल खाइस भन्छन् मुरीकै भन्दैन दुःख कुरा त हाँसेर देखाइदिनु हो कि नि भन्नुहोस् त अलि त्यो काट परे हेर न मलाई त्यस्तै भएको थियो भन्छन् अलिपति त्यसलाई त त्यस्तो भएको छ अरे गुरुङले त कम्ता दुःख दिएको छ अरे अल्लो हेर्थौ अलिपतिर गर्दा कुरा फेर्दैनन् त मरे नि भन्दैन होइन यस्तो हान हान गर्ने घरभित्र बसेर दुईजना बाहिर गरेर हाँसो देखाइदिनु पर्छ तिम्रो लट्ठा पर्नु हाँसो त्यस्तै बनावटी हाँसो हो र
हेर्नु भयो नि त दर्शकहरूले अहिले भन्नुहुन्छ फेरि हाँसो भन्ने कुरा बरु रुने चाहिँ प्याज काटेर रोइनु हुन्छ हेर्नुहोस् हाँसो कि आफूसँग आउने चिज हो र त्यो भित्र आत्मादेखि खुसी हुनुपर्छ त्यतिकै गरेर भएर हाँसो अहिले आत्मादेखि आएको हाँसो खुसी त अब त्यो त्यस्तै आफै आउँछ कि खुसी भएन आउँछ दुःख भएन आउँछ हाँसो त हाँसो होला र गुरुङसँग बिहा गरेर तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न अब भएन खुसी नभएपछि बस्थ्यो त के छ र होइन यहाँ त हुन्छ क्या म त छु म त कति खुसी हुनुहुन्छ दिदी यति भन्ने हुन्छ र खुसी पनि मस्तै छु के